नेरुलाक पेन्सको प्रस्तुति कार्यक्रम जीवनका रङहरुमा हार्दिक स्वागत छ। म हुँ यहाँहरुकै प्रिय रिमा विश्वकर्मा। कार्यक्रम हरेक शुक्रबार राति 9 बजे न्यूज 24 टेलिभिजनबाट प्रसारण भइरहेको छ र कार्यक्रममा हामी समाजमा अतुलनीय योगदान पुर्याउनु भएका र यहाँहरुको जीवनमा प्रभावशाली भूमिका निर्वाह गर्नुभएका विशिष्ट व्यक्तिहरुसँग अन्तरंग कुराकानी गर्दै आएका छौं र आज कुराकानीको क्रमलाई जोड्न हामी आइपुगेका छौं त्रिपुरेश्वरको महादेव मन्दिर। अब मन्दिरमा किन आयो जस्तो लागिरहा होला यहाँहरुलाई, घर के हो भन्नुस् त। घर त्यहाँ बस्छ जहाँ मान्छेको मन बसेको हुन्छ र एकजना कलाकारको मन त्रिपुरेश्वरको महादेव मन्दिरमा बसेको छ। अर्थात् हुन त हामी प्राय उहाँलाई गायकको रूपमा, गीतकारको रूपमा, संगीतकारको रूपमा चिन्छौँ। पछिल्लो समय उहाँ त्रिपुरेश्वरको महादेव मन्दिरलाई सांस्कृतिक र साङ्गीतिक सम्पदाको रूपमा पुनर्स्थापना र पुनर्निर्माणमा खट्नु भएको छ। हामी कुरा गरिरहेका छौँ काठमाडौँ विश्वविद्यालयको सङ्गीत विभागको प्रमुख सहायक प्राध्यापक डाक्टर लोचन रिजालज्यूको। आउनुहोस् उहाँसँगको अन्तरङ्ग कुराकानीलाई अगाडि बढाउँ। पाँचथरमा जन्मिएर विराटनगरमा औपचारिक शिक्षासँगै नेपाली रक पपको दुनियाँमा उदाएको नाम हो लोचन रिजाल। लोचन रिजालको परिचय नेपाली संगीत पारखीहरूका बीच गायकको रूपमा स्थापित भए तापनि उहाँ स्वयंको रुचि भने सामाजिक र सांस्कृतिक संगीत संरक्षणमा बढी थियो। फलस्वरूप रिजालले एथ्नोम्युजिकोलोजीमा अमेरिकाको म्यासाचुसेट्स र काठमाडौँ विश्वविद्यालयबाट विद्यावारिधि अर्थात् PhD गर्नुभयो। पछिल्लो समय डाक्टर रिजाल आफूले जानेको ज्ञान काठमाडौँ विश्वविद्यालय प्रमुख सहायक प्राध्यापकका रूपमा अध्यापन समेत गराउँदै आउनुभएको छ। गन्धर्व संगीतका प्रेरकको रूपमा उहाँको सक्रियता निकै प्रभावशाली छ। मौलिक भाका र बाजाको संरक्षण र सम्वर्धनमा पनि उहाँको विशेष अभिरुचि देखिन्छ। केएनपी नेरुलाक पेन्सको आजको एपिसोडमा हामी सामाजिक र सांस्कृतिक संगीतको अनुसन्धान, अध्यापन र अभ्यासमा जुटिरहनुभएका डाक्टर लोचन रिजालसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। हाउ आर यु? सबैभन्दा पहिला कस्तो छ जिन्दगी अहिले? एकदम राम्रो छ। Fit and fine, healthy. अहिले अब यो आफ्टर कोभिड एन्ड एभ्रिथिङ अनि त्योभन्दा बाहेक चाहिँ अझै एक्सप्लोर गरिरहेको छु भनौँ। आफूले जीवनमा गरौँला भनेका कति कामहरू, कति मतलब कर्मका कुराहरू, कति चाहिँ भविष्यको लागि, किनभने अब यो क्रिएटिभ फिल्ड मतलब म्युजिक भनौँ या अनुसन्धान भनौँ, रिसर्च भनौँ, यो चाहिँ यही सेरोफेरोमा घुम्दो रहेछ। सो आइएम स्टिल ट्राइङ। नेपालमा सङ्गीत नै अध्ययन गर्नुभएका सङ्गीतकारहरू, म्युजिसियनहरू, गायकहरू हातमा गनिने जति मात्रै हुनुहुन्छ होला। त्यसमा पनि हजुरले त अब विद्यावारिधि नै गरिसक्नु भएको होइन? हजुरको बुझाइमा के रहेछ त सङ्गीत? यो दुईटा पाटो छ। अब खास नेपालमा संगीत अध्ययन गर्नुहुने थुप्रै हुनुहुन्छ, तर अध्ययन नेसेसरीली गर्नुपर्छ भन्ने पनि छैन रहेछ। मैले अध्ययन गरिसकेपछि थाहा पाएको कुरा चाहिँ, तर अध्ययन गर्नुपर्ने कारण चाहिँ के रहेछ भने गर्नै पर्ने कारण चाहिँ संगीत भनेको चाहिँ मनोरञ्जन मात्रै भएन नि। संगीत भनेको चाहिँ सम्पदा भयो, संगीत भनेको शिक्षा भयो, संगीत भनेको चाहिँ भाषा साहित्य भयो, संगीत भनेको जब त्यहाँ बाजा गाजाका कुरा आउँछन् इन्जिनियरिङ भयो, संगीत भनेको फिजिक्स भयो, अनि संगीत भनेको चाहिँ बिजनेस भयो जब इन्डस्ट्रीको कुरा गरिन्छ। त्यही भएर त्यो सबै चिजलाई चाहिँ एकदम बलियो बनाउन, निरन्तरता दिन र आफ्नो देशको आइडेन्टिटीलाई पनि बचाएर राख्न या संसारमा नेपाललाई चिनाउनु पर्ने कारण त हामीले हाम्रो देशलाई समृद्ध बनाउन खोजेको त। अनि त्यो दृष्टिकोणले सोच्दाखेरि चाहिँ अध्ययन, अनुसन्धान अनि त्यसको चाहिँ प्रयोग, त्यसमा काम गर्ने इच्छा भएको मात्रै हो। बाँकी कुरा त एभ्री डे, एभ्री सेकेन्ड, एभ्री मिनट is a learning Indeed. Yeah, you have a officer just to just to matre laksa. Ani maile chahi sangeet ma pani सांगीतिक सम्पदामा विद्यावारिधि गरेको नभए पहिला त अब संगीत बजाउँदा हामीले रेडियो टेलिभिजनमा जे देख्यौं पछि इन्टरनेट आएपछि दे देख्यौं त्यो कामहरु गरे मैले पनि पछि चाहिँ जुन हाम्रो ट्रेडिशनल सेटिङमा कन्फाइन भएर बसेका सांगीतिक सम्पदाका मतलब स्रोतहरु छन् अथवा जति पनि अवसरहरु छन् त्यसलाई चाहिँ अहिले हामीले यही समयमा रूपान्तरण गरेनौं भने अथवा त्यो नलेजलाई ट्रान्समिट गरेनौं भने चाहिँ हाम्रो भविष्य कस्तो हुन्छ होला भन्ने एउटा प्रश्न आइसकेपछि अनि चाहिँ म यसमा लागेको हो त्यही भएर एथनोमुसिकोलोजी भन्छ एकदमै इन्ट्रेस्टिङ लाग्यो यो अब संगीतको विद्यावारिधि पीएचडी यसमा पनि यहाँले एथनोमुसिकोलोजी भन्नु भयो हैन हाउ तपाईलाई कसरी यो विषयको बारेमा जानकारी भयो मैले यसमा नै म पीएचडी गर्न चाहन्छु भन्ने रुचि कहाँबाट आयो हैन एन्ड व्हाट एक्ज्याक्टली इज इट के हो त खासमा त्यो खास चाहिँ म मेरो पृष्ठभूमि चाहिँ अरु हामी सबै 4 करोड नेपाली जस्तै यही माटोमा हुर्के अनि म मेरो गाउँमा हुँदाखेरि चाहिँ म जन्मेको चाहिँ पूर्वी पहाड त्यो पनि एकदमै पूर्व कुम्भकर्ण हिमाल छेउछाउतिर पर्दै रहेछ जस घरबाट कुम्भकर्ण देखिन्थ्यो त्यहाँ हुर्के जन्मे त्यही बेला सुनेको संगीत चाहिँ त्यही हाम्रो लोकल सेटिङमा जे हुन्थ्यो त्यही चीज रहेछ चाड पर्व गाउँदा अनि पछि मलाई चाहिँ मेरो जीवनमा साथी नै संगीत हुन पुग्यो कि किनभने म पढ्ने क्रममा हुर्किने क्रममा जब शहरतिर पस्दै गए अनि एउटा क्युरियस बच्चाले गएर कसै अरु भनौं न मानव जातिसँग चाहिँ गएर चाहिँ मित्रता गर्नलाई मैले सजिलो गरी सकिन होला भनौं न तर कोसँग चाहिँ एकदम इन्टिमेट भए भने संगीतसँग रहेछ त्यही भएर अनि म सानो हुँदाखेरि चाहिँ मैले गिटार भन्ने बाजा डिस्कभर गरे अनि त्यसपछि कीबोर्डहरु गरे अनि ड्रम सेटहरु गरे शहरमा त्यस्तै थियो पछि अनि ब्यान्डहरुसँग बजाउने अवसर पाए म एकदम लकी मान्छे रहेछ त्यो हिसाबले रेकर्ड गर्ने अवसर पाए सानै हुँदाखेरि स्टुडियो भन्ने थाहा भयो त्यो गर्दै जाँदै क्रममा काठमाडौँमा आइसकेपछि चाहिँ म खास पहिला विज्ञानको साइन्सको विद्यार्थी हुँ अनि तर संगीतले छोड्दै छोडेन अनि मलाई चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ डिपार्टमेन्ट अफ म्युजिक रहेछ भन्ने थाहा भयो भक्तपुरमा त्यहाँ चाहिँ मलाई नवीन के भट्टराई दाई र प्रनिल तिमल सिन्हा दाई उहाँहरुलाई म दाई भन्छु किनभने उहाँहरुले चाहिँ एउटा शोमा बजाउँदै मतलब बजाउने अवसर पनि पाउँदाखेरि चाहिँ चिनजान पनि भयो पछि एकदमै उहाँहरुले मलाई इन्करेज गर्नुभयो अनि केयु म्युजिक डिपार्टमेन्ट लिएर जानु भएपछि आई थॉट that's it, you know. That's that is what I was exactly looking for. Just like त्यो भएपछि चाहिँ मैले अन्डरग्रेड एथनोमुसिकोलोजीमा गरे थिए मास्टर्स डिग्री पनि एथनोमुसिकोलोजीमा गरे तर यता प्यारल टु दैट चाहिँ साइन्स पनि पढिरा थिए किनभने त्यो बेला संगीत शिक्षा भनेको चाहिँ अलिकति त्यति प्रचलित थिएन नेपालमा एक्सेप्टेन्स पनि अलि कम थियो आर्ट म्युजिक लिटरेचर भनिसकेपछि त्यो भएपछि चाहिँ मलाई म्युजिक बजाइयो पप म्युजिक गरियो रक ब्यान्डहरुसँग बजाए यस प्रसंग उठिहाल्यो हैन यहाँको सुरुवाती चरणमा यहाँको रुचि पप रकमा बढी देखिन्छ तर पछिल्लो चरणमा आएर यहाँको झुकाव चाहिँ लोक संगीत प्रति बढी देखिन्छ त्यो ट्रान्जिसन कसरी भयो के चीजले यहाँलाई लोक संगीत प्रति अझ अहिले त यहाँ लोक संगीत अध्ययन मात्र हैन संरक्षणमा पनि जुटिरहनु भएको छ हजुर खास चाहिँ त्यही एथनोमुसिकोलोजीको रिसर्चले गर्दाखेरि पनि हो एक त अर्को चाहिँ pop music, rock music, bandema, typically folk music is hogi, or vice versa. Mero lagi chahi. Kina bhannu huncha bhane अहिलेको popular culture हो नि यो pop music भनेको त अनि नेपालको लागि चाहिँ popular culture भनेको लोकमा भएको एलिमेन्ट्सहरु लाई ल्याएर popularize गर्न मन लागेको मात्रै हो अनि खास यसको उत्साह चाहिँ आएको चाहिँ मेरो जीवनमा ethnomusicology को research ले नै हो किनभने मलाई चाहिँ कस्तो इच्छा भयो भने अब ethnomusicology भनेको चाहिँ ethnos भनेको मान्छे भए people म्युजिक भने म्युजिक भइहाल्यो लॉजी भनेको विषय त भयो हैन अनि पिपलहरुले जस्तो म्युजिक बजाउँछन् जे गर्छन् त्यसलाई चाहिँ रूपान्तरण गर्न मन लाग्यो त्यो भएर मेरो प्रोफेसर सबैजनासँग सल्लाह गरेर चाहिँ आई डिसाइडेड टु डु माइ पीएचडी त्यो पीएचडी चाहिँ एथनोमुसिकोलोजी नै छाने त्यसमा पनि नलेज ट्रान्समिसन को बारेमा इन्टर जेनेरेसन को यो नलेज चाहिँ के म्युजिक त हाम्रो घर घरमा छ तर हाम्रो बाजेहरुले चाहिँ बजाउने म्युजिक त अर्को पुस्तामा त्यो नलेज ट्रान्समिट हुने मेकानिजमै सेट भएको छैन अनि मैले चाहिँ आफुलाई पप रक बाट एज अ प्र्याक्टिशनर पनि लोक संगीतै नभनौं तर म्युजिकल हेरिटेज लाई चाहिँ आफ्नो म्युजिकमा पनि त्यसलाई एक्सप्लोर गर्न थाले लिन थाले बोरो गर्न थाले अनि अर्को चाहिँ पोलिसी एकेडेमिक इन्स्टिट्युशन्स गभर्नमेन्ट सबै जनालाई चाहिँ how important it is your sangeetik sampada ya sangeet ko kshetrama pani pragik kamharu garnalai ani tyo knowledge la preservation garna ta garne tara kasari garne bhandakheri tyo model haruma काम गर्न थाले अनि त्यसरी नै अगाडि बढ्दै छ यो दिस इज नेभर एन्डिङ एउटा एक्जाम सो तपाईले संगीत अध्ययन गर्नु भयो एक किसिमको दिस इज वेयर आई बिलोङ भन्ने एउटा फिलिङ आयो हैन अहिले यहाँ अध्यापन पनि गराउनुहुन्छ हैन अरुलाई संगीत पढाउनु पनि हुन्छ हजुर कन्ट्राडिक्टिङ दैट हाम्रो कन्भर्सेसनको सुरुवातमै यहाँले संगीत चाहिँ खास पढ्नै पर्छ भन्ने पनि छैन भन्नु भयो How do you justify this? Yeah, this is such a beautiful question. किन भन्नुहुन्छ भने हामीले जस्तै मैले विद्यावारिधि गरे तर मैले अनुसन्धान चाहिँ के गरे भने नेपालको मतलब पश्चिम नेपाल देखि पूर्व नेपाल सम्मको विभिन्न ट्रेडिसन विशेष गरी गन्धर्व ट्रेडिसन को अध्ययन गरे उहाँहरुसँग सिकेँ पहिला रक ब्यान्डमा बजाउँथे कतिवटा पुरस्कारहरु जितेको थिएँ मैले नेपालमा पछि चाहिँ त्यो बाजाहरु सिक्दाखेरिको अनुभवले चाहिँ मलाई के बतायो भने खास प्राज्ञिक व्यक्तित्वहरु त उहाँहरु हो नि नलेजको रूट्स के मैले भन्न खोजेको थिएँ अनि हामीले अहिले मैले एकेडेमियामा युनिभर्सिटीमा पढाएर गर्न खोजेको पनि त्यही हो 125 जात जाति नेपालीको सांगीतिक सम्पदा इन्क्लुडिङ व्यक्तिहरु गुरु गुरुआमा भाइ बहिनी दिदी बहिनीहरु दाजुभाइहरु सबै जनालाई शुद्ध इन्स्टिट्युशनलाइज गर्दिन खोजेको हो उहाँहरुले चाहिँ जस्तै 33000 पब्लिक स्कुल छ नेपालमा भने 33000 पब्लिक स्कुलमा 3-3 जनाले प्राइमरी सेकेन्डरी हायर सेकेन्डरी लेभलमा म्युजिक टिचरको जागिर पाउनु भयो भने जस्तै हिजो अस्तिसम्म हामीले कसैलाई चाहिँ भनौं न राउटे भन्थ्यौ भने पछि राउटे म्युजिक टिचर भन्दा के बिग्रियो गन्धर्व भन्थ्यौ भने गन्धर्व म्युजिक टिचर भन्दा के बिग्रियो अनि हामी जस्ता पढ्या लेखा भनाउँदाहरुले चाहिँ उहाँहरुलाई फेसिलिटेट गर्दिने सिक्ने अनुसन्धान गर्ने फर्दर सो इट्स मोर अबाउट यु नो ब्रिंगिङ नलेज इनटु द क्लासरुम अनि त्यो गर्यो भने चाहिँ हजारौं वर्षसम्म गयो नि त त्यो पुस्तान्तरण भयो सो द्याट्स द बेसिक प्रिन्सिपल तपाईको आफ्नो व्यक्तिगत अनुभवले चाहिँ तपाईलाई संगीतको बारेमा यहाँले जति अध्ययन गर्नु भएको छ अनि यहाँसँग बसेर कुरा गरिरहँदा सुन्ने मान्छेलाई पनि आभास हुन्छ कि हाउ प्यासनेट यु आर रिगार्डिङ दैट पर्टिकुलर फिल्ड हैन त्यसको डु यु थिंक तपाईको आफ्नो ज्ञान सिप कला तपाईले सोसाइटीमा आफूले चाहे अनुरूप पुर्याउन सक्षम हुनु भएको छ जस्तो लाग्छ अहिले प्रयास गरिराखेको तर अब मेरो त एक हिसाबले भन्नु भने हबी नै सोच्ने जस्तो रहेछ अहिले बुझ्दै जाँदाखेरि अनि अब आफ्नो कंट्री, आफ्नो देश, आफ्नो संपदा यहाँका अहिलेको मात्रै हैन आउँदो पुस्ताले चाहिँ यस्तो खालको गर्दिए हुन्थ्यो भन्ने एउटा आशा हुन्छ नि, त्यो राख्नु त नराम्रो भएन पक्कै पनि। अनि त्यो ड्रीम्सहरुलाई मध्यनजर गर्दाखेरि चाहिँ I think I have done nothing, you know. अहिलेसम्म मैले केही गर्नै सकेको छैन जस्तो लाग्छ। तर there are few simple ideas जसमा अहिले म काम गरिरहेछु। After this 7-year long experience of, you know, working in Nepal in the field, त्यसपछि चाहिँ अब चाहिँ के आयो भने अबको 10-20 वर्ष भित्रमा हामीले नेपाली सबै नलेज लाई, अब म चाहिँ म्युजिशियन परेकोले मैले म्युजिक लाई सेन्टरमा राखेर कुरा गर्ने भए, तर सबै फिल्ड को मान्छेहरुले चाहिँ नेपाली नलेज लाई चाहिँ त्यसको सही डेटाबेस मात्रै हैन कि त्यसलाई सदुपयोग गर्ने एउटा पद्धति, थ्योरी होस् या प्र्याक्टिकली हुनु पर्यो, एक्सनमा लानु पर्यो। त्यो गरेनौ भने चाहिँ आई एम सो मच वरीड अबाउट माय कंट्री or our country, because what we have always heard is our country is so beautiful, it has a lot of resources, the people are so friendly, we respect each other, I mean, we have, you know, it's multi-ethnic, we are diverse. भन्ने कुरा जुन हाम्रो सोचमा छ नि त्यसलाई चाहिँ रियालिटीमा बदल्न मन चाहिँ छ। अनि त्यसको लागि हामीलाई रिसर्चले चाहिँ कसरी सहयोग गर्दो रहेछ भने we can maybe write about that, we can maybe teach about that, and we can maybe participate and conduct few action research ko ideas harma मैले गरेको चाहिँ त्यही हो अहिले सम्म। चाहिँ संगीत पढेर हैन, संगीत बुझेर प्र्याक्टिस पनि गरेर जीवनको एउटा कालखण्डमा यहाँले केही वसन्तहरु परदेशी भूमिमा पनि व्यतीत गर्नुभयो हैन? हजुर। के चीजले अथवा त्यो आवश्यकता किन महसुस भयो कि अब म परदेश जानुपर्छ या हैन? अनि त्यो अवधिमा के सिकायो परदेशी जिन्दगीले, के महसुस गरायो? अब सुरु-सुरुको टाइममा त म्युजिक बजाउँदै पुग्यो कता-कता, जमानाको कुरा हो त्यो। त्यतिबेला म एउटा रक म्युजिक या पप गायकको रूपमा या पप संगीतकारको रूपमा चाहिँ धेरै काम गर्थे। अनि त्यो बेला गयो, बजाए, आए। अनि पछि यो पीएचडी को टाइममा एथनोम्युजिकोलोजी को, त्यो पनि पश्चिम नेपाल देखि पूर्व नेपाल सम्म 3 वर्ष घुमे रिमामा पुरै। अनि त्यसपछि मलाई केले स्ट्राइक गर्यो भने ला मेरो ऐना त फुटाइसकेछु जस्तो लाग्यो, मलाई हेर्ने ठाउँ भएन। मतलब where is my knowledge, अघिकै प्रसङ्ग भन्ने प्रश्न उठ्न थाल्यो। अनि त्यसपछि म विदेश चाहिँ अलिक लामो समयलाई फेरि गएँ। कारण चाहिँ के थियो भने नेपालमा मलाई एथनोम्युजिकोलोजीको पीएचडी गर्ने प्रावधानै थिएन। नेपालमा काठमाडौँ युनिभर्सिटी चाहिँ एउटा साउथ एशियामै पहिलो फुल्ली फ्लेज्ड एथनोम्युजिकोलोजीको कोर्स रन गर्ने एउटा इन्स्टिट्युसन त थियो। त्यो पनि मेरो वान अफ द पीएचडी सुपरभाइजर्स प्रोफेसर वेग्नरले इस्टाब्लिश गर्नु भएको रहेछ। अनि उहाँसँग सल्लाह गर्दै गएपछि मलाई चाहिँ फेरि अनुसन्धान नेपालमै गर्ने इच्छा जसरी भए पनि भनेर अनि युनिभर्सिटी अफ म्यासाचुसेट्स, त्योभन्दा अगाडि हार्वर्डतिर कता-कता अप्लाई गरेँ। अनि युनिभर्सिटी अफ म्यासाचुसेट्समा चाहिँ जाने निर्णय गरेँ। त्यसपछि त्यहाँ बसेँ। अनि त्यहाँको मेरो प्रोफेसरलाई एक दिन मैले भनेको कुरा मलाई अझै याद आउँछ, I think now you are on the right track भनेको दिन। किन भन्दाखेरि म चाहिँ नेपालको लागि, नेपालको सांगीतिक सम्पदा या संगीतको चाहिँ एउटा दीर्घायु रूपले चाहिँ त्यसको प्रिजर्भेसन हुने एउटा मोडलमा, मोडालिटीमा पीएचडी मा काम गरिरहेथे। त्यही भएर मेरो टाइटल चाहिँ ट्रान्समिसन अफ म्युजिकल नलेज थियो अफ फ्रम नेपाल। अनि त्यसपछि नेपाल बुझ्नलाई त नेपाल जानै पर्यो। अनि त्यहाँ मेरो टट कोर्सेस सकाएपछि जब म नेपाल आएँ, त्यसपछि मैले जब देश अझ एकेडेमिक हिसाबले पनि बुझ्न थालेँ, चिन्न थालेँ, अनि थाहा भयो ला मलाई त मेरो देशले जति कुरा दिनु पर्ने हो या मैले लिनु पर्ने हो लिनै सकेको रहेन रहेछ. There's so much of things क्या हाम्रो कन्ट्रीमा भन्ने सोच आयो. अनि मलाई चाहिँ अल्टिमेटली के इच्छा छ भने सारा संसारलाई नेपालमा चाहिँ दिस इज वाट वी हैव डन भनेर प्राउडली बताउने गरी यही बोलाउन पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ. अनि त्यही सपनालाई अब साकार रूप दिनको लागि यहाँ अहिले यो प्रोजेक्टमा खटिरहनु भएको छ. अब समग्रमा हजुरको नजिकको साथीहरूलाई त्यो विषयमा जानकारी छ तर हामीलाई हेर्नु हुने दर्शकहरूलाई थाहा नहुन सक्छ. सो वुड यु माइन्ड अहिले हालसाल यहाँ के प्रोजेक्टमा आबद्ध हुनुहुन्छ, काम गरिरहनु भएको छ, प्लिज वुड यु शेयर विथ अस? हजुर, एकदम सिम्पल छ यो कामहरु चाहिँ. संगीतसँग मात्रै हैन, संगीतलाई सेन्टरमा राखेर गरिएका कामहरु हुन् यिनीहरु. यो चाहिँ कस्तो भने यो चाहिँ अहिले हामी अवस्थित ठाउँ चाहिँ नेपालको सबैभन्दा ठुलो महादेवको मन्दिर परिसर हो. यो चाहिँ हामी बगैँचामा छौँ अहिले. यो ठाउँ पहिला काठमाडौँमा घुमिहिँड्दाखेरि भग्नावशेष थियो. भूकम्पपछि त मन्दिर पनि खस्यो. अनि एउटा सोच के आएको थियो भने हामीलाई पार्ट अफ एकेडेमिक जर्नी पनि हो, अघि भने जस्तै नलेजलाई इन्स्टिट्युसनलाइज गर्ने भन्ने आइडिया पनि हो. अनि के सोच आयो भने यो ठाउँलाई बनाएर नेपालको 125 जात जातिको सांस्कृतिक साङ्गीतिक सम्पदा र यहीँभित्रको अमूर्त सम्पदा इन्ट्यान्जिबल नलेज हेरिटेज त्यसलाई चाहिँ अर्को पुस्तासम्म हजारौँ वर्षसम्म नेपाल रहन्जेलसम्म, नेपाल त कहिले मर्दैन नि एटलिस्ट त्यो त भन्नु पर्यो खुसी साथ, नेपाल रहन्जेलसम्म चाहिँ नेपालीहरूको सम्पदालाई नलेजलाई एउटा शिक्षालय अथवा एउटा सरकारी निकाय अथवा एउटा कम्युनिटीको उसमा चाहिँ कसरी चाहिँ प्रिजर्भ गरेर राख्न सकिँदो रहेछ भन्ने सोच्दा सोच्दै मूर्त तथा अमूर्त सम्पदालाई समायोजन गरेर राखिदिने पार्ट अफ मेरो चाहिँ प्रोजेक्ट जागिरहेन. मतलब आइएम नट making any, you know, job or money or, you know, from this project. म त आफ्नो देश देखेर खुसी भएर बसिराखेको मान्छे मात्रै हो. अनि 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 त्यसपछि नेपालमा अब 125 जात जाति छ भन्छन्, 123 भाषाभाषी छौँ भन्छौँ हामी, तर त्यसलाई गर्ने के क्या अब भन्ने प्रश्नको उत्तर हो यो चाहिँ. अनि यस्तै गरी त्रिपुरेश्वरको यो परिसरमा चाहिँ पछि मैले काम गर्दै जाँदाखेरि चाहिँ नेपालका अरू समस्याहरू पनि बुझेँ. अनि मलाई चाहिँ समस्यासँग सुरुमा चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्यो, पीर लाग्यो, दुःख चाहिँ लागेन, चिन्ता लाग्यो. अनि म पनि अब के सोचमा पुगेँ भने यदि यो मेरो देशको समस्याहरू हो भने चाहिँ त्यसलाई समाधान गर्नतिर चाहिँ लागौँ न भन्ने खालको एकदमै प्राज्ञिक विचारले, एकदमै आर्टिस्टिक विचारले मात्रै अनि म लागेको हो. कति समय भयो हजुरले यो प्रोजेक्टमा इन्भेस्ट गर्नुभएको? मैले टाइम इन्भेस्ट गरेको चाहिँ 7 वर्ष भइसक्यो. 7 वर्षमा फर लगभग 5 इयर्स चाहिँ म यहीँ बसेँ पनि. त्यही भएर यो लोचन रिजाल चाहिँ आजकल मेरो साथीहरूले तेरो म्युजिक चाहिँ कहाँ छ भनेर सोध्छन्. अनि मैले चाहिँ यस्तो खालको म्युजिक चाहिँ बनाएर बसेछु बिकज दिस इज फर द नेक्स्ट जेनेरेसन. सो तपाईँ विगत 7 वर्षदेखि यो तपाईँको अपोइन्टेड जब पनि होइन, इट्स काइन्ड अफ म युनिभर्सिटीको प्रोफेसर हुँ, काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट म्युजिकको डिपार्टमेन्ट हेड पनि हुँ अहिलेसम्म चाहिँ. अनि काठमाडौँ युनिभर्सिटी किनभने यो त मैले मेरो लागि गरेको काम होइन नि, इट्स फर द कन्ट्री राइट. त्यही भएर चाहिँ युनिभर्सिटी इज अ पब्लिक इन्स्टिट्युसन. अनि यो प्रपर्टी ठाउँ चाहिँ गभर्मेन्टको हो, गुठी संस्थानको. सो गुठी संस्थान र काठमाडौँ युनिभर्सिटी बिच चाहिँ यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्ने एउटा एग्रिमेन्ट भयो. त्यो एग्रिमेन्ट अनुसार चाहिँ के लेखिएको छ भने यसको मूर्त सम्पदालाई बनाउने र अघि केही कुरा त नेपालभरिको अमूर्त साङ्गीतिक सांस्कृतिक सम्पदालाई चाहिँ पुनर्स्थापना गर्ने. अनि दिस प्रपर्टी बिलोङ्स टु द पब्लिक फर एभर. अनि यसलाई चाहिँ मेन्टेन म्यानेजमेन्ट चाहिँ polish गरेर अथवा यसलाई यसमा चाहिँ ताला लगाएर त हुँदैन नि मेन्टेन म्यानेजमेन्ट चाहिँ नलेज ट्रान्समिट गरेर गर्ने भन्ने हिसाबले चाहिँ एग्रीमेन्ट भयो अनि म चाहिँ मेरो पार्ट अफ युनिभर्सिटीको जॉब नै यसलाई रिसर्च प्रोजेक्ट जस्तो बनाएर आई केम टु दिस प्लेस अनि अनि आई डिसाइडेड टु किनभने यो ठाउँ प्राचीन कालमा आस्थाले बनाइएको त्यो बेला त पैसा पनि थिएन होला अनि प्रोजेक्टको मनी एन्ड स्यालेरी भन्छ नि अनि आई थट मलाई बाँच्न पुगेकै छ एज अ युनिभर्सिटीको प्रोफेसर भने वाइ शुड आई थिंक अबाउट अरु कुरा अनि एकचोटी आस्थाले नै बाँच्दैउ न त भनेर अब हामीलाई धर्म गर्न त हामीले नजाने पनि कर्म इज द बिगेस्ट धर्म हामी अब जसलाई जानकारी छ यहाँ के गरिरहनु भएको छ केमा आफूलाई इन्भेस्ट गरिरहनु भएको छ अभियसली लङ रनमा त्यसको इम्प्याक्ट अझ महत्त्वपूर्ण होला अझ हैन इम्प्याक्टफुल होला तर यहाँलाई विशुद्ध म्युजिशियनको रूपमा मात्रै एप्रिसिएट गरिरहेका र चिनी परिचित भएका अडियन्सले चाहिँ कास वे टु रिच आउट के लोचन रिजालको मलाई क्रिएसन सुन्नु छ आई वान्ट थिंग्स टु हियर फ्रम हिम भयो भने कहाँ हो त त्यो प्लेटफर्म त्यही हो अलिकति डिजिटल प्लेटफर्ममा केही नयाँ क्रिएसन्सहरु त हालिरहा हुन्छु म जस्तै मेरो आफ्नै युट्युब अथवा अनि कहिलेकाहीँ कन्सर्ट्सहरु बजाउँदा भेट्छु साथीहरु मतलब अडियन्सहरु उहाँहरूले एप्रिसिएट गरिदिनुहुन्छ अझै तर अब चाहिँ आइ एम प्लानिङ टु डु अ लट अफ म्युजिक रिमा त्यही भएर सायद स्टार्टिङ फ्रम अक्टोबर नोभेम्बर डिसेम्बर चाहिँ आई माइट एक्सपेरिमेन्ट विथ डिफ्रेन्ट जनर्स अफ म्युजिक And I might go back into a little contemporary music, a little can be experimental rock music, or orchestral music. And I'm writing a lot of music these days. And I'm thinking of working for some films and projects, which some of my friends they are so much encouraging in a way. And that's अबको 10-20 वर्ष चाहिँ फुल टाइम एज अ म्युजिशियन बाँच्न पाए भने चाहिँ आई थिंक आई लिभ लङ्गर वी आर सो लुकिङ फरवर्ड टु इट हैन दर्शकहरुलाई पनि हामी जानकारी गराउन चाहन्छौं कि संगीत अध्ययन अभ्यास र अध्यापन पनि गराउन हुने डाक्टर लोचन रिजाल हालसाल आफूलाई केमा इन्भेस्ट गरिरहनु भएको छ उहाँको त्यो सपना र उहाँको त्यो भिजनलाई अलि नजिकबाट बुझ्ने प्रयास गर्छौं हामी लागौ मन्दिर परिसर घुम्नतर्फ है सो दैट राइट राइट प्लिज लेट्स गो यहाँ त यो रुखहरुको तल बस्दा टाइम पास भएको पनि थाहा हुँदैन होला है हजुर एकदमै रमाइलो छ यो शान्त छ काठमाडौँको घुइँचोमा यहाँ बिचमा यस्तो शान्त ठाउँ छ अनि यो रुखहरू पनि कति त पुराना इतिहास बोकेका रुखहरू छन् कति चाहिँ हाम्रै आँखा अगाडि हुर्किए अनि रुखभन्दा अगाडि चाहिँ यहाँ ठुलो बस्ती थियो उहाँहरू सबैजनामा त म एकदम आभारी छु किनभने उहाँहरूसँगै आएँ बसेँ काम गरियो अनि उहाँहरूले काम गर्ने अवसर दिनुभयो बिस्तारै बुझिदिनु भयो छोडिदिनु भयो बिस्तारै अनि लगभग कति 84 वटा हुनुहुन्थ्यो फ्यामिलीज या यो होल पेरिफेरीमा कस्तो हुँदो रहेछ फिल्डमा आएर काम गर्दा धेरै कुरा सिकिने हो कि टेक्निकल एस्पेक्टबाट पहिला सिकेर आउँदाखेरि सजिलो हुने रहेछ राम्रो प्लान हुनै पर्दो रहेछ तर त्यसलाई फिल्डमा आएर परिमार्जन गर्न पनि सक्नु पर्दो रहेछ त्यही ढिट भएर बस्यो हुन्छ हुँदैन तर नेपालमा चाहिँ फिल्ड वर्क इज भेरी इम्पोर्टेन्ट नेपालमा काम गर्नलाई पिपलसँगै पार्टिसिपेट हुनैपर्छ हजुर अब यहाँ पुरानो अफिसेसहरू यहाँ चाहिँ हाम्रो साइट सुपरभाइजर र आर्किटेक्ट मिस्टर सुशील राज भण्डारी बसिदिनु भयो सुशील दाई र हामी सँगै 2 वर्ष बितायौँ सो इट्स अ एउटा आर्किटेक्ट र त्यो पनि मल्ल स्टाइलको पेन्सिलले बुट्टा गर्नुहुन्छ उहाँ र एउटा म्युजिसियनको इन्टरेक्सन फर मोर देन 3 इयर्स कस्तो भयो होला एकदम त्यो चाहिँ डकुमेन्ट गर्नुपर्ने रहेछ हजुर हामीसँग एभ्री डेको लग चाहिँ राखेका छौँ every from finance to photographs to video sabai cha. यहाँ चाहिँ engineer पूजा अमात्य को office हो. वहाँ यहाँ काम गर्नुहुन्थ्यो पहिला. अहिले त अब shift हुन थाल्यो यो ठाउँहरु. अनि पहिलो office चाहिँ त्यो थियो. अनि त्यसपछि यहाँ अलिकति ठूलो space चाहियो काम गर्न भनेर अलिअलि पैसा जम्मा गरेपछि यो बनाउनलाई अनि यो office चाहिँ बनाइदिनु भयो साथीहरुले र हामीले यसको आफुलाई मन लागे अनुसारको एस्थेटिक मेन्टेन गर्न ट्राई गर्यौं. अब पछि चाहिँ यसमा यो माथि पोखरी बनाउने प्लान छ. यो ठाउँमा पोखरी माथि स्टेज हुन्छ अनि यहाँ चाहिँ नेपालभरिको सांस्कृतिक सम्पदा सांगीतिक सम्पदाको प्रस्तुति. वाउ. यो चाहिँ दिस इज द स्यालेरी दैट आई टुक यो प्रोजेक्टबाट चाहिँ. मलाई प्रोजेक्ट नभनम यो किनभने यो दिस इज नट स्यालेरी. यो चाहिँ उहाँ चाहिँ हामी केपी 2 दाइ भन्छौं किनभने हामीसँग दुईजना कृष्ण प्रसाद दाइहरू हुनुहुन्थ्यो. उहाँ चाहिँ नम्बर 2. उहाँ चाहिँ एकदम राम्रो वुड कार्भर हो के. केपी दाइले मलाई एउटा दशैंको टाइममा जावल भन्छ टुल्सहरू यो बनाउने वुड कार्भिङ गर्ने टुल्सहरू पूजा गरेर चाहिँ 50 रुपैयाँ दक्षिणा दिनुभएको थियो अनि यही राखेको मात्रै हो. सो आई वान्टेड टु वर्क अलिक अनकन्डिसनल्ली. मलाई त्यो बाँच्न नै त गाह्रो हुँदैन नि त. हामी जस्तो यत्रो लेख पर गरे भनौदा हामी वी डोन्ट ह्याभ टु थिंक अबाउट अल दिस थिंग्स जस्तो लाग्यो. अनि यो चाहिँ साथीहरुले यहाँ राखिदिनु भयो बिकज दे रियली लाइक्ड हाउ वी वर्क. You आफै बजाउनु हुन्छ कि यो जस्ट फर द फील वाइब्स राख्नु भएको हो कि? नो नो, आई प्ले सारंगी. सारंगी बिकेम माई वन अफ माई फेभरेट र इन्स्ट्रुमेन्ट पनि पछि लेटर डेज अफ माई करियर. अनि आई रेकर्डेड लट अफ म्युजिक प्लेइङ सारंगी, प्लेड लट अफ कन्सर्ट्स. अनि अहिले फेरि अब कम ब्याकको लागि म्युजिक बजाउँ भन्ने इच्छाले यहाँ बाजाहरू ल्याएर ट्युन गर्न थालेको. अनि एक दुईवटा मुभीको साथीहरूको मुभीमा नि काम गर्नुपर्ने भन्नुभएको छ. So I'm just planning. Bazaar is there, but rakhiyeko. And yeah, there's letter of appreciation. Everything is here. Things that makes you feel good. Yeah. So you say Tripureshwar area nahi bhayo, hai na? Hazur, yo thau ko naam Tripureshwar rakhiyeko nahi. Yo mandir banaune Rani Lalit Tripura Sundari, Nepal ko first mahila lekhika, women writer. अनि उहाँकै नामबाट राखिएको रहेछ. यो चाहिँ रानीले आफ्नो श्रीमान रणबहादुर शाहको सम्झनामा पहिला बनाउन लागेको 200 वर्षभन्दा बेसी 1818 एडीतिर बनेको. सो यो नर्मली पब्लिकको लागि पनि ओपन नै त होला नि हैन? इट इज अलवेज ओपन. इट वाज अलवेज ओपन. इट ह्याज टु बी ओपन्ड फर एभर. प्लान चाहिँ त्यो हो किनभने यसमा दुईटा उद्देश्य छ. एउटा चाहिँ यो बनाउने र किनभने प्राचीन कालमा त मन्दिर भनेको त ज्ञान बाँड्ने ठाउँ हो नि त. अनि अहिले चाहिँ यसमा नेपालभरिको सांगीतिक सांस्कृतिक सम्पदाको ज्ञानलाई या सिपमा सीमित ज्ञानलाई भनौँ न विश्वविद्यालयमा ल्याएर चाहिँ प्रोसेस गर्ने ठाउँ एउटा ल्याबोरेटरी. अनि मेरो व्यक्तिगत एज अ म्युजिसियन स्वार्थ चाहिँ के हो भने मलाई संसारको सबैभन्दा सुन्दर ठाउँमा नेपालको पुरै सांगीतिक सम्पदा भनौँ न त्यो विकास भएको हेर्ने एउटा सोच भनौँ न. मैले नसके पनि नेक्स्ट जेनेरेसन एउटा त्यो. अर्को चाहिँ यहीँभित्रको चाडपर्व सङ्गीत अनि नित्यकर्म सबै चिजलाई चाहिँ फेरि रिभाइटलाइज गर्ने संरक्षण त गर्ने तर कसले गर्ने भन्दाखेरि कसरी गर्ने भन्दाखेरि पब्लिकले नै. किन युनिभर्सिटी भनेको त नलेजको सेन्टर न हो, पब्लिक इन्स्टिट्युसन हो. सो द्याट्स द आइडिया. कति वर्ष पुरानो भन्नुभयो दाइ? यो 205 भन्दा बेसी नै वर्ष हो. यो पुरानो ढोका हामीले काम सुरु गर्दा म पहिलो दिन यहाँ आएको याद छ काम गर्छु भनेर. त्यो बेला यो ढोका खुल्दैन थियो राम्ररी. अनि यो सत्तल यो बिल्डिङ चाहिँ जीर्ण थियो भग्नावशेष यहाँनिर ठूलो बस्तीहरू थिए अनि यसको पछि फाउन्डेसन शुद्ध उत्खनन गर्दा चाहिँ त्यसलाई पनि बनाउनु पर्छ भन्ने हिसाबले भन्नुभयो हाम्रो एक्सपर्ट्सहरुले अनि यसलाई हामीले फाउन्डेसन स्क्रैचबाट मोनोलिथिक हिसाबले बनायौं अनि अहिले चाहिँ अब इट्स अलमोस्ट देयर ओ या अब obviously यति ठूलो संरचनामा काम गरिरहनु भएको छ भनेपछि बजेटिङ पनि त्यति नै ठूलो रिक्वायरमेन्ट होला कसरी फंक्शनिङ भइराछ त्यो अहिले चाहिँ काम सुरु गर्दाखेरि चाहिँ वी डिड नॉट हैव मनी तर यो चाहिँ युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी नेपाल गभर्नमेन्ट गुठी संस्थान पुरा तत्त्व विभाग अनि सबै जनाको एउटा संयुक्त प्रयासले एउटा एग्रीमेन्ट गराएर अब हामी चाहिँ एज अ स्कलर आर्टिस्ट जस्तो हिसाबले काम गरे त मैले चाहिँ विथ इन कोलाबोरेसन विथ अल द आर्टिस्ट्स सबै जनासँग अनि सुरुमा हामीले म्युजिक बजाएर म्युजिशियन्सहरु सबै मिलेर 19-20 लाख जति जम्मा गर्यौं त्यसपछि काठमाडौँ विश्वविद्यालयले हामीलाई यो चाहिँ काठमाडौँ विश्वविद्यालय संगीत विभागको नेतृत्वमा भएको काम हो एक्सक्लुसिभली यो रिसर्चको आइडिया हो हैन इट्स नॉट अ बिजनेस मोटिभले गरेको केही पनि भएन अनि केयुले चाहिँ हामीलाई यसमा लगभग 4 करोड जति फ्री फाइनान्स गरिदिनु भयो त्यो बेला काठमाडौँ विश्वविद्यालयको वान अफ द मोस्ट हाइलाइटेड प्रोजेक्ट्स नै हुन गयो अनि दे वर भेरी ह्याप्पी पछि गएर थ्याङ्क्स टु पीपल एन्ड गभर्नमेन्ट अफ थाइल्यान्ड जसले चाहिँ थ्रु गभर्नमेन्ट अफ नेपाल दे सेन्ड 1.46 मिलियन युएस डलर भने लगभग 17 करोड रुपैयाँ अनि पुरातत्व विभागले यो शिवालयलाई एस्टिमेसन गरेको 27 करोड समथिङ थियो 5-7 वर्ष अगाडि अनि हामीले चाहिँ अहिले सम्म लगभग 22 करोडमा छौं हामी मन्दिर सकाइसक्यौं अनि यो सतल पनि सकाउन थाल्यौं वहाँ चाहिँ रानी ललित त्रिपुरा सुन्दरी यही स्ट्याचुमा बस्नु हुने अनि वहाँ चाहिँ नेपालको फर्स्ट वुमेन राइटर भइहाल्नु भयो अनि वहाले चाहिँ भीमसेन थापाको टाइममा थापाथली र मतलब यो काठमाडौँ र ललितपुर जोड्ने पुल अनि धरहरा पनि बनाउन कमिसन गरे वहाले नै हो त्यो टाइममा वहाँ चाहिँ भीमसेन थापाको भतिजी पनि हो के खास चाहिँ मलाई के लाग्यो भने शाहजहरले मल्ल टाइमको आर्किटेक्चर काठमाडौँमा बनाएको के अब त्यो बेला ए Okay. I know. You know, normally, if you neoclassical structure once and just the Rana style once and you the Belayat ko architecture and just the Singh Darbar just the Hanuman Doka. So this is pakka Nepal ko inhabitants or the Belayat ko original or Malla ko time ko hai na. अनि यो पिलरमा चाहिँ राजेन्द्र विक्रम लेखेको छ भन्नुको अर्थ यो चाहिँ पक्कै पनि राजेन्द्र विक्रम भनेपछि उनको पनि ग्रैंडसन भयो नि त पक्कै उनको टाइममा बनेको यो स्ट्याच्यु र यो चाहिँ अनि यो सिंगल पीस अफ स्टोन वाओ ए टर्टल रहेछ तल त है यो हजुर यो दिस इज भेरी सिम्बोलिक किनभने यो अरु युरोपियन कन्ट्रीहरुमा कता-कता पनि भेटिदो रहेछ यसरी राखेको अनि यसमा इन्ट्रेस्टिङ चाहिँ यो पिलरलाई स्टेबल बनाउन पनि राखेको हुन सक्छ यो लक जस्तो छ के त्यो छ यो चाहिँ हामीले रिभिल्ड गरेको हैन यो पहिला नै इन्ट्याक्ट थियो सबै कुरा यस्तै थियो लुक एट द वुड यो कार्भिंग्स के स्टोन कार्भिंग है कस्तो राम्रो छ कति टाइम लाग्यो होला त्यो टाइममा 200 इयर्स ब्याक यो त अचम्मै हो है त्यो 200 वर्ष अगाडि हजुर यति डिटेलिङमा त्यही त मेन त इन्ट्रेस्टिङ कुराहरु मध्येमा त्यो माथिको गजुर छ नि हजुर हजुर त्यो गजुर 17 फुट अग्लो छ के अनि इट्स गोल्ड गिल्डेड 17 फुट हजुर भने म 6 फिट छु भनेपछि मेरो 3 टाइम्स ओ माय गॉड अनि हेर्दा सानो देख्छ बिकज यो त नेपालकै सबैभन्दा ठूलो मन्दिर भयो अहिले कति जनाको टिम लागि परेको छ दाइ यो रिस्टोर गर्न यो थ्रू आउट द प्रोसेस चाहिँ 500 people थियो ओके अन एन्ड अफ भयो तर हाम्रो कोर टिम चाहिँ डाक्टर रोहित रञ्जितकार इन्जिनियर पूजा अमात्य and Chandra Mananda, or एकजना साथी Sarmila Khoju, the drummer and finance को in charge. त्यति थियो तर त्योभन्दा माथि चाहिँ युनिभर्सिटी को गभर्नमेन्ट को सबैको गरेर स्टीरिङ कमिटीहरु हुनुहुन्थ्यो, एडभाइजर्सहरु, अनि हामी मैदानमा काम गर्ने चाहिँ त्यति हो, very small team. अनि अहिले आएर चाहिँ अब यहाँ नेवार प्रोफेसर्सहरु हुनुहुन्छ, गन्धर्व प्रोफेसर्स हुनुहुन्छ, उहाँहरुले चाहिँ आफ्नो ज्ञानहरु बाड्नुहुन्छ. अनि अब फेरि काम यो ब्यूटिफिकेसन र रूफ स्ट्रक्चर मात्रै बाँकी छ. त्यो सुरु भएपछि I think we will have more than at least 50 people working with us. अब चाहिँ सकिने बेला भइसक्यो. नमस्कार, म आर्किटेक्ट यश श्रेष्ठ. कलर्समा हाम्रो मूडलाई इम्प्याक्ट पार्ने एउटा स्पेशल एबिलिटी हुन्छ. फ्रम कामिङ ब्लूज टु एनर्जाइजिङ येलोज, एभ्री कलर ह्याज इट्स ओन क्यारेक्टर. डिस्कभर हाउ कलर साइकोलोजी क्यान एक्चुअली सेप योर डे. र आज यसै कलर साइकोलोजी र कलर वास्तुको विषय लिएर हामी आइपुगेका छौँ. एथ्नोम्युजिकोलोजीमा PhD गर्नुभएको पहिलो व्यक्ति डाक्टर लोचन रिजालको वर्क एरियामा, र आज मैले उहाँको वर्क अफिस स्पेसको रिडिजाइन गरेको छु. र यो डिजाइन गर्ने क्रममा मैले उहाँको दुवै पेसा, म्युजिसियन एन्ड कन्जर्भेसनिस्ट, विशेष ध्यान गरेर यो अफिसलाई चाहिँ डिजाइन गरेको छु. आफैमा पनि कन्जर्भेसनिस्ट हुनुभएको हुनाले चाहिँ मैले यो रुमलाई पनि प्रिजर्भ, प्रोटेक्ट र कन्जर्भ गर्न खोजेको छु. र कन्जर्भ गर्ने क्रममा चाहिँ हजुरको जुन अहिले वर्किङ डेस्क छ र एउटा सोफा जस्तो युनिट छ, त्यो दुईटैलाई मर्ज गरेर एउटा सोलो वर्किङ डेस्क युनिट बनाएको छु, जसमा चाहिँ हजुरलाई स्टोरको पनि प्रोभिजन हुन्छ. सिमिलरली अहिले भएको फर्निचर छ, सोफाहरू, त्यो सोफालाई चाहिँ जस्ट वुडन सोफा छ, त्यसलाई मेलामाइन पलिसहरू गरेर चाहिँ रियुज गरेको छौँ, र एउटा सेन्टर टेबल चाहिँ एड अन गरेका छौँ, जसले चाहिँ एउटा हजुरको जोनिङहरू छुट्याउँछ, हजुरको प्राइभेट स्पेस र पब्लिक स्पेसलाई छुट्याइरहेको हुन्छ. हजुर, त्यसै गरिकन गेटबाट छिर्ने बित्तिकैको दुईवटा कर्नर्स, साइडको कर्नर्सहरूमा चाहिँ दुईवटा मेटल वुडको फर्निचर्सहरू जोडेका छौँ, जसमा चाहिँ हजुर म्युजिसियन हुनुहुन्छ, त्यसले हिसाबले चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू सोकेस गर्नलाई चाहिँ एउटा स्पेस छ, र प्लस बुक ऱ्याकहरू राख्नलाई पनि एउटा सानो स्पेस प्रोभाइड गरेको छ. र कन्जर्भेसनिस्टको लागि चाहिँ फेरि यो नर्थपट्टिको वालमा चाहिँ मेजर कन्जर्भेसन प्रोजेक्टका ड्रइङ्सहरूलाई चाहिँ हामीले यसरी फ्रेमिङ गरेर राखेका छौँ, जसमा चाहिँ फेरि लाइटहरूले गरेर फोकस गर्दैछौँ. र सिलिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सिलिङ फ्लोर हाइट चाहिँ 10 फिट छ अहिले अफिसको, र वाल, फ्लोरिङ र सिलिङ सबै रेड र ब्राउन कलर्स हुनुभएको हुनाले चाहिँ एउटा अन्ध्यारो जस्तो काइन्ड अफ एउटा इन्भाइरोमेन्ट क्रिएट गरिरहेको हुन्छ, र त्यसलाई चाहिँ काउन्टर गर्नलाई चाहिँ मैले सिलिङमा चाहिँ व्हाइट कलर युज गरेको छु, जसलाई चाहिँ फेरि वुडन स्ट्रट्सहरू जुन युज भएको छ, दलिनहरू, त्यसले चाहिँ कन्ट्रास्ट पनि गरेर आउँछ, र एक दुईवटा लाइटहरू थपेर चाहिँ त्यसलाई अझै ब्राइट गर्न खोजेको छु रुमलाई. र प्लस हजुरलाई मोटिभेट र इन्सपायर गर्नको लागि चाहिँ एउटा वाल आर्ट एड गरेका छौँ, जसमा चाहिँ कृष्णले चाहिँ फ्लुटहरू बजाएको देख्न सक्छौँ, which also acts as a focus for this room. Is there any reviews also like your design ko barema ke thik lagcha chaina? No, this is beautiful because esma tapaile bhannu bastey color combination ani lights ani alikati function sabai kura ekdam man paryo. Aba material haru पछि यही design la implement garदाखेरि जसरी reuse गरिन्छ नि, हजुर, त्यसमा त अब यसको कलर अलिकति एस्थेटिक्स मा चेन्ज भए पनि मेबी अवेलेबल मटेरियल अनुसार चाहिँ मिनिमलिस्टिक रहेछ. एकदम मन पर्यो मलाई त, खासै एकदम राम्रो लाग्यो. थ्यांक यू भेरी मच फर दिस. खास धन्यवाद. र अन्त्यमा तपाईहरुको सुन्दर र सुरक्षित घरको लागि KNP नेरोल्याक हेल्दी होम पेन्ट्स को प्रयोग गर्ने सल्लाह दिँदै आजको लागि बिदा हुन चाहन्छु. हस्त धन्यवाद. केएनपी निरुलाक पेन्ट्सको प्रस्तुति कार्यक्रम जीवनका रङहरुमा आजको अन्तरङ्ग कुराकानी हामी डाक्टर लोचन रिजालज्यूसँग गरिरहेका छौं। फाइनली इट्स टाइम, अब भने उहाँको जिन्दगीका रङहरुलाई अझ नजिकबाट बुझ्ने बेला भएको छ। सो यहाँ चाहिँ हामीले केही रङहरुलाई प्रतिनिधि रङको रूपमा राखेका छौं एन्ड विल ट्राई टु understand and connect it to your life है त हजुरको जिन्दगीसँग। रातो इन जेनरली अब ऊर्जाशील रङ भनौं न रातोलाई, यहाँले जिन्दगीमा सबैभन्दा ऊर्जाशील महसुस गर्नुभएको या एक्साइटेड हुनुभएको पल कुनै याद छ? रातो रङ भन्नेबित्तिकै जहिले पनि मेरो प्राय चाहिँ मेरो मदरको मात्रै सम्झना आउँछ होला। वाइ? बिकज उहाँले त्यो रातो लुगा लाउनु भएको टाइमहरु, मतलब त्यो साडी, अनि अब उहाँले टीका लगाइदिँदाखेरिको रातो रङ, इट रिमाइन्ड्स मी अफ माई मदर। रातो भन्ने बित्तिकै चाहिँ, अनि मदर त यसै पनि ऊर्जाशील भइहाल्नुहुन्छ, अनि सी इज नो मोर देयर, I'm connected to my mother when I see her. Oh, okay, okay, that's something completely new. हामीले अहिले सम्म नपाएको आन्सर भयो। नीलोतिर लागौ है त, नीलो कलर अफ हुन्छ नि शान्तिको कलर, कन्टेन्टमेन्टको कलर। सबैभन्दा ढुक्क महसुस भएको फेज अफ लाइफ कहिले थियो? It comes every time after I record a music. नयाँ म्युजिक रेकर्ड गर्ने बित्तिकै चाहिँ द्याट्स काइन्ड अफ, यु नो, आई एम भेरी सटल। शान्ति भयो जस्तो, मनको शान्ति, देयर इज नथिङ इन माई सोल जस्तो, मतलब इट्स द मोमेन्टम अफ इज एन्ड कम्फर्ट, त्यो बेला लाग्छ। अनि त्यसपछि चाहिँ वेन आई एम नट एबल टु डु न्यू क्रिएसन्स म्युजिकल्ली, त्यसपछि त्यो जम्दै जान्छ होला। अनि ओके ओके, पहिलो रङतिर लागौँ हामी, कलर अफ जोय, ह्याप्पिनेस। जिन्दगीमा तपाईँले एकदमै खुसीको उत्कर्ष महसुस गर्नुभएको, आम द ह्याप्पिएस्ट भनेको? या व्हेन आई सी माई डटर ह्याप्पी बेसिकली, बिकज एज अ चाइल्ड हामीले हाम्रो मेमोरी त सबै याद हुँदैन, तर त्यो चाहिँ आफ्नो सबैभन्दा निकट चाइल्डसँग जब बसिँदो रहेछ, अनि एन्ड देन यु फाइन्ड देम सो ह्याप्पी मात्रै हैन, भेरी कन्टेन्ट, भेरी क्लिन। अनि इट्स मलाई चाहिँ कस्तो लाग्यो भने बालबच्चाहरु चाहिँ हामीभन्दा धेरै इन्टेलिजेन्ट हुन्छ जस्तो लाग्यो, बिकज एटलिस्ट दे आर इन्टेलिजेन्ट इनफ टु रिमेन ह्याप्पी। बिकज ह्याप्पिनेस इज, you don't require money to be happy, you know. True, true. I know. And unarle se tyo, they have taught me that. So yeah. Dark color ko representation adhyaro kalo bhanne bittikai in general हामीले अलिकति darkness सँग जिन्दगीका अप्ठ्यारा परिस्थितिहरु, आफुलाई सबैभन्दा लो फिल भएको, एक्लो महसुस भएको कहिले थियो पछिल्लो पटक? मलाई खासै एक्लो फिल जीवन भर नै भयो। तर मैले त्यसलाई नकारात्मक कहिले लिएन, किनभने मलाई त्यो एक्लोपनाले चाहिँ, किनभने म चाहिँ एकदम इन्डिपेन्डेन्ट आफै हुर्केँ, बढेँ। त्यो एक्लोपनाले, त्यो सलिट्युडले चाहिँ मलाई म बन्न मद्दत पनि गर्यो होला सायद। अनि म चाहिँ त्यहाँबाट बाहिर निस्किन प्रयास त के गर्थेँ, र सलिट्युडको आनन्द पनि बुझ्न थालेँ। त्यसले नै मलाई खास मेरो थट प्रोसेसिङलाई चाहिँ एउटा मेरो आर्टिस्टिक यात्रा चाहिँ सायद त्यसले तय गरिदियो। अघि मैले हाम्रो एउटा कन्भर्सेसनमा पनि भनेको थिएँ नि, मेबी सङ्गीत, म्युजिक चाहिँ मेरो साथी बन्न पुग्यो होला कि, something to, you know, enjoy with, something. So overall, Dr. Lochan Rizal ko jindagilai color ma paint garnu paryo bhane, which color would justify it? Kun color le chai tapai ko byaktitwa, tapai ko pratibha lai न्याय garcha jasto lagcha? I think it's a mixture of colors, because Bhitravadas, I think, I'm like a canvas. Mm-hmm. I think it has to remain white. Okay. Okay. Bhitravadas are clean. Makes sense. Tara, mero drishti, kinabhane ma baneko ta, it's not just because of my name, it's because of my wisdom, it's because of what I see, it's because of what I listen, it's because of what I speak, it's because of what I think, you know, or what I pursue in my life, you know. And त्यही भएर त अब बुद्धले पनि पञ्चशीलको कुरा गरेका होलान् हैन अथवा बिग बिग फिलोसोफर्सहरुले चाहिँ विभिन्न कुरा गरेका होलान् अनि बाहिर चाहिँ यो सबै कुरा सोच्दाखेरि चाहिँ टु बी भेरी अनेस्ट आई थिंक इट्स अ मिक्सचर अफ कलर आई थिंक आई एम एन एब्स्ट्र्याक्ट बीइङ बाहिरबाट चाहिँ सो आई कान्ट पेन्ट माइसेल्फ अनि व्हाट आई क्यान पेन्ट इज आई थिंक you know, एउटा गीतमा लेखे जस्तै स्वतन्त्रताका चित्र भन्ने गीत लेखेको थिए यही काम गर्दा गर्दै so it's that I can paint. Well, with this we come to end of this segment pani. Thank you very much. Thank you. Okay, यो सेगमेन्टमा चाहिँ हामी एकदम शॉर्ट छोटो प्रश्न अनि उत्तर पनि छोटै अपेक्षा राख्छौं है त let's try it है त पप रक कि लोक संगीत एउटा छान्नु पर्यो भने लोकको फ्लेभर भएको पप रक That's a smart one. नेपाली संगीतको वर्तमान अवस्था कस्तो छ जस्तो लाग्छ यहाँको बुझाइमा एउटा पाटो एकदम उदयमा आन्छ द कन्टेम्पोररी सीन द अर्को पाटो संस्कृति सम्पदाको हिसाबले चाहिँ एकदम धेरै सिरियसली काम गर्नुपर्ने अवस्था देखिन्छ ओके संगीत कि संस्कृति एउटा छान्नु पर्यो भने संगीत भनेकै संस्कृति हो ओके राकी समाज समाज पनि सम्पदा हो सम्पदा पनि समाज हो हामी ओके नेपाल बाहिर हुँदा सबैभन्दा बढी के मिस हुन्थ्यो नेपालको नेपाल एकदम समृद्ध राष्ट्र भएको हेर्ने इच्छा लोचन रिजाललाई सबैभन्दा बुझ्ने व्यक्ति को हो जस्तो लाग्छ मेरो प्रोफेसर्सहरु र मेरो विद्यार्थीहरु र मेरो फ्यामिली र केही फ्रेन्ड्सहरु विश्वको सबैभन्दा प्रभावशाली म्युजिशियन को लाग्छ मलाई चाहिँ From Mohan Gandharva to Bob Dylan, just so it's a, you know, there are a lot of musicians. Naya Pustako, Nepali potential boy, ko singer, ko hazur ko hisab. Well, popular music ko kurama garda se there are many. I've heard a lot of music. Tara hidden in the rural settings se dherai hununcha. Tesmadyema pani I think. Mamata Gandharva, she is very good. She is from Bhojpur. Okay. मनपर्ने नेपाली खाना? दाल भात. मनपर्ने नेपाली कलाकार? I mean, there are many. तर किनभने सबैको आफ्नै एउटा रङ हुन्छ कलाकारहरुको अनि I like them all. मनपर्ने नेपाली नेता? I haven't worked with them closely, so I can't say. Okay. मनपर्ने नेपाली सिंगर? एकदम थुप्रै हुनुहुन्छ तर I like अरुणा लामा and also मतलब मेल्वा देवी. मनपर्ने नेपाली बाजा? String instrument मा of course I like सारंगी. Wind मा I like मुरली. Chordophones मा I like Arbazu and drumming. अनि अरु त अब यो बजाउने बाजा सबै मन पर्छ तर त्यसको एप्लिकेसन विभिन्न ढंगले गर्दा चाहिँ अझ रमाइलो मन पर्छ नेपालीको मन पर्ने गुण न्यानो पना मन नपर्ने चाहिँ समथिङ दैट वी क्यान वर्क अन आफू कति धनी छु भन्ने कुरा थाहा नहुनु नेपाली संगीतलाई विकासोन्मुख बनाउन one thing that we can work on Nepal bhariko, whether it be modern or traditional, sangeetik sampada bhanun yo sabai sampada bhitra paryo. त्यसलाई चाहिँ शिक्षामा रूपान्तरण गर्ने एकैचोटी 33000 पब्लिक स्कुलमा 3-3 जना टिचर नियुक्ति गरिहाल्ने पैसा पनि धेरै लाग्दैन अनि त्यसैमा आधारित करिकुलमहरु प्र्याक्टिसेसहरु गराउने अनि त्यो गर्यो भने चाहिँ हाम्रो जुन यो सोशल हायरार्कीको पक्षहरु देखिले सबै मिटिगेट गर्छ त्यसले जस्तो लाग्छ। अब यहाँ आफू पनि प्राध्यापक संगीतको प्राध्यापक पनि भएको हिसाबले नेपाली अब अपकमिङ जेनेरेसन सांगीतिक जेनेरेसनले ख्याल गर्नुपर्ने कुरा आफ्नो क्रिएटिभिटीलाई कसरी इन्फोर्स गर्ने म्युजिक मेकिङमा सो नेसेसरीली वी शुड नॉट we don't have to always follow the trends. Ani, how can you create new sounds? How can you create new emotions? How can you create new theory in the field of music? Kin Nepal ma dherai kaam garna milcha. Tyahi bhayera sangeet bhanne bittiकै it's very simple के अब त्यस्तै गाउनु पर्छ, त्यस्तै बजाउनु पर्छ भन्ने हुँदैन रहेछ. अनि म चाहिँ उहाँहरुलाई के भन्न चाहन्छु भने I think they should imagine lot of sounds. So that whatever music they make is so much unique in the entire world. अब जीवन त अनिश्चित छ हैन सो जीवन आफ्नो जीवन पूरा बाँच्नु अगाडि यो एउटा कुरा चाहिँ मैले पूरा गर्न पाए भन्ने सपना के छ? मलाई नेपाल चाहिँ सांगीतिक सम्पदा र संगीतको हिसाबले संसारको the most profound country भएर proud भएर feel गरेर मर्न मन छ नम्बर 1 त्यस्तो धेरै छ म त्यो पुरा गर्न सकिन भने चाहिँ कहीं लेखेर मात्रै जानु पर्ला भन्ने सोच्दै छु अहिले चाहिँ अर्को चाहिँ मलाई नेपालको 125 जात जातिकै म्युजिशियन्सहरु सँग एकैवटा गीत original git compose गरेर रेकर्ड गर्न मन छ। Before we wrap up this conversation, नेपालीहरुलाई या संगीत प्रेमीलाई भन्न मन लाग्नेको एउटा कुरा। वैचारिक हिसाबले हामी सबै देशमै बस्नु पर्छ। तर फिजिकल हिसाबले I don't know, तर वैचारिक हिसाबले किनभने अब 10-20 वर्ष हामीले ढिला गर्यो भने हाम्रो देश खाली हुन्छ कि भन्ने एउटा चिन्ता मतलब वैचारिक हिसाबले पनि खाली भयो भने त बर्बाद हुन्छ। भन्ने भन्छु अनि आजसम्म अब नेपाली नागरिक नेपाली कलाकार भएर बाँच्ने अवसर जुन पाइयो नेपाली भूमिमा त्यसको लागि चाहिँ सबै साथीभाइ सबैजनामा एकदम आभारी छु त्यही त हो सपना त हामी सबैजना नै देख्छौं तर के त्यो सपनालाई साकार रूप दिनको लागि हामीमा इच्छा शक्ति छ त अझ भनौ आफ्नो व्यक्तिगत सपना र स्वार्थ भन्दा माथि उठेर सबैको लागि सपना देख्न सक्ने क्षमता र चाहना छ त हामीमा डाक्टर लोचन रिजाल ज्यूसँगको आजको यो वार्तालापले फेरि एकचोटी हुन्छ नि म आफ्नो लागि मात्रै सोचिरहेको रहेछु समाजको लागि देशको लागि मैले के गरिरहेको छु भन्ने प्रश्नलाई झकझक्याएको छ हामीलाई विश्वास छ यो वार्तालाप हाम्रो लागि जति इन्ट्रेस्टिङ रह्यो यहाँहरुले पनि त्यति नै इन्फर्मेटिभ पाउनुभयो होला विल मिट यु नेक्स्ट वीक शुक्रबार न्यूज 24 टेलिभिजनमा अर्को नयाँ पात्र अर्को प्रभावशाली व्यक्तिको साथमा हाम्रो उपस्थिति हुने नै छ थ्यांक यू सो मच फर स्टेइङ विथ अस प्लिज डू टेक गुड केयर अफ योरसेल्फ